नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। नेकपा अध्यक्ष दाहालले औपचारिक बैठकमै राखे लिखित असन्तुष्टि। विवादका बुँदा सूचीकृत गरी मङ्सिर 3 गते छलफल गर्ने सचिवालयको निर्णय। निर्माण सामग्री सस्तिएको र श्रमिक सहज उपलब्ध भएका बेला पनि विकास निर्माणका काममा बहानाबाजी। आयोजनाको म्याद बढाउन ठेकेदार र कर्मचारीको एकै स्वर। ऋण प्रवाह हुन नसकेपछि ब्याङ्कमा लगानी योग्य रकम थुप्रियो। सरकारले 57 अर्ब आन्तरिक ऋण उठाउँदा पनि 1 खर्ब 78 अर्बको अधिक तरलता। अमेरिकी राष्ट्रपति निर्वाचनमा धाँधली भएको भन्ने ट्रम्पको आरोप निर्वाचन समितिद्वारा खारेज। चीनले बाइडेनलाई बल्ल दियो औपचारिक बधाई। र महामारीपछि राष्ट्रिय फुटबल टोली पहिलो पटक अन्तर्राष्ट्रिय मैदानमा। बङ्गलादेशसँग मैत्रीपूर्ण खेलमा 2-0 गोलले पराजित। सत्तारूढ दल नेकपामा विरोधी खेमाका तर्फबाट अध्यक्ष पुष्पकमल दाहालले लिखित रूपमै असन्तुष्टि पेश गरेका छन्। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको विरोधमा भेला र बैठक गरिरहेका अर्का अध्यक्ष दाहालले आज बसेको सचिवालय बैठकमा लिखित पत्रका रूपमा असन्तुष्टि पेश गरेका हुन्। बैठकले पत्रमा उल्लेखित असन्तुष्टि सहित विवादित विषयका बुँदा सूचीकृत गरी अर्को बैठकमा छलफल गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न 4 बजे बसेको सचिवालयको बैठकले भदौ 26 को स्थायी समितिले गरेको निर्णय र यस बीचमा अध्यक्षद्वयले एक अर्कालाई बुझाएका पत्रलाई अध्ययन गरी अर्को बैठकमा छलफल गर्ने निर्णय गरेको हो। नेकपाका दुवै अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहालले एकले अर्कालाई सरकार र पार्टीका काम कारबाहीमा असहयोग गरेको आरोप लगाउँदै पत्राचार गरेका छन्। अर्को बैठक मङ्सिर 3 गते बस्ने तय गरिएको छ। बैठक बस्न नसकेको स्थितिमा कार्यकारी अध्यक्ष सहित हामी 5 जना सचिवालय सदस्य कमरेडहरूले अध्यक्ष कमरेड केपी ओलीलाई सहमतिमा बैठक बस्न आग्रह गरेको पत्र, त्यसको जवाफमा अध्यक्ष कमरेड केपी शर्मा ओलीले कमरेड प्रचण्डलाई लेख्नु भएको पत्र, उक्त पत्रको जवाफमा अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई अध्यक्ष कमरेड प्रचण्डले लेख्नु भएको पत्र, पार्टीको सङ्कट र त्यसको निवारणको सन्दर्भमा सचिवालयमा छलफलका लागि अध्यक्ष कमरेड प्रचण्डले तयार गर्नुभएको प्रस्ताव र स्थायी कमिटीको बैठक पछाडि जारी गरिएको अन्तर्पार्टी निर्देशिका आज सबै सचिवालयका सदस्य कमरेडहरूलाई अध्ययनको लागि वितरण गरिएको छ। दाहालले पार्टीको निर्णयलाई कार्यान्वयन नगरेको, मन्त्री हेरफेर र राजदूत सिफारिस पनि परामर्श बिनै गरेको आरोप लगाएका छन्। प्रधानमन्त्री ओलीले दाहालका आरोपको खण्डन गर्दै पत्राचार गरेपछि दाहालले जवाफी पत्र बैठकमा पेश गरेका हुन्। ओलीले भने दाहालकै सल्लाहमा सरकारले निर्णय गरेको, बरु दाहालले नै पार्टी समायोजन र महाधिवेशन तयारी सम्बन्धी तोकिएको जिम्मेवारी पूरा नगरेको जवाफ फर्काएका छन्। कमी कमजोरी भए सच्याउन तयार रहेको ओलीको पत्रमा उल्लेख छ। उनले कार्यकारी अध्यक्षको हैसियतमा पाएको जिम्मेवारी कति पूरा गर्नुभयो भनेर दाहाललाई प्रश्न समेत गरेका छन्। विरोधी खेमाका अन्य 4 नेतालाई समेत सरकार परिवर्तनको खेलमा लागेको आरोप ओलीले लगाएका छन्। दाहालले गत साता पार्टी मुख्यालय धुम्बाराहीमै सचिवालयका असन्तुष्ट सदस्यको भेला गरी औपचारिक बैठक बोलाउन ओली समक्ष लिखित पत्र बुझाएका थिए। कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 1200 नागेको छ। यस्तै 2111 संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 13 जना थपिएपछि मृत्यु हुनेको संख्या 1202 पुगेको हो। 5 दिनमा 94 जनाले ज्यान गुमाएका छन्। उपत्यकामा मात्र भाइरसका कारण ज्यान गुमाउनेको संख्या 453 पुगेको छ। पछिल्लो 24 घण्टामा 9533 नमुना परीक्षण गर्दा थपिएका संक्रमित मध्ये 57% काठमाडौँ उपत्यकाका हुन्। अहिलेसम्म संक्रमण पुष्टि हुनेको संख्या 2,06,000 नाघेको छ। तीमध्ये 98,000 उपत्यकाका हुन्। थप 3537 जना संक्रमण मुक्त भएकाले निको हुनेको संख्या 1,68,000 नाघेको छ। देशभर अझै 37,000 सक्रिय संक्रमित छन्।
सर्वोच्च अदालतको परमादेशपछि सरकारले कोरोना भाइरस संक्रमण परीक्षण निःशुल्क गर्ने निर्णय त गरेको छ, तर स्थानीय तहले संक्रमितसँग सम्पर्क हुनेको पहिचान र नमुना सङ्कलनको काम अगाडि बढाएका छैनन्। संक्रमितसँग सम्पर्क हुनेमा संक्रमणको जोखिम हुने भए पनि सरकारले लक्षण हुनेको मात्र निःशुल्क परीक्षण गर्ने भनेकाले स्थानीय तहले समुदाय स्तरमा नमुना सङ्कलन नगरेका हुन्। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा अहिले 371 जना सक्रिय संक्रमित छन्। तीमध्ये 102 जना संस्थागत आइसोलेसन र 269 जना घरमै छन्। तर त्यहाँ करिब 1 महिना यता संक्रमितसँग सम्पर्क हुनेको पहिचान, समुदाय स्तरमा नमुना सङ्कलन र परीक्षण हुन सकेको छैन। चिकित्सकको सिफारिसमा मात्र नमुना परीक्षण गर्ने गरिएको छ। चिकित्सकको निगरानी, चिकित्सकको सिफारिसमा चाहिँ परीक्षण गर्ने भनेर हो। हामी कहाँ 2 जना चिकित्सक हुनुहुन्छ, उहाँहरूले सिफारिस गरे अनुसार नै हामीले परीक्षण गरेका छौँ र अहिलेसम्म हामीले कन्ट्याक्ट ट्रेसिङको कामलाई चाहिँ रोकेका छैनौँ। सँगै राजधानी काठमाडौँ उपत्यकामा समेत समुदाय स्तरमा नमुना सङ्कलन र परीक्षण थप्प छ, जबकि उपत्यकामा 20,000 भन्दा बढी सक्रिय संक्रमित छन्। त्यति मात्र होइन, दैनिक 1,000 भन्दा बढी संक्रमित थपिरहेका छन्। तर सरकारले भने लक्षण भएका वा 100 डिग्री भन्दा बढी ज्वरो हुनेको मात्र निःशुल्क परीक्षण गर्ने निर्णय गरेको छ। मापदण्ड तोकिएकैले संक्रमितको सम्पर्कमा हुनेको पहिचान र नमुना परीक्षण थप्प भएको हो। अब मास टेस्टिङ गर्नलाई धेरै खर्च लाग्ने, धेरै किटहरू खर्च हुने, त्यो कारणले गर्दा त्यो खर्चलाई जोगाउनको लागि पनि खर्च गर्न नसक्ने अवस्था भएको कारणले गर्दाखेरि यो कुराहरूलाई चाहिँ नि ध्यान दिएर लक्षण भएका व्यक्तिहरूलाई चाहिँ उपचार गर्ने र टेस्ट गर्ने कुराहरू चाहिँ नि राखिरहेको छ। जोखिम त बढ्ने भयो होइन, यसको लागि चाहिँ अब सबैले पालना गर्नुपर्ने कुराहरू। सर्वोच्च अदालतले असोज 15 मई संक्रमित व्यक्तिको परीक्षण र उपचार निःशुल्क गर्न परमादेश दिएको थियो। परमादेशमा मापदण्ड तोक्न भनिएको थिएन। अर्को कुरा, आधारभूत स्वास्थ्य सेवा र सर्वरोगको उपचार निःशुल्क हुने संवैधानिक र कानुनी व्यवस्था छ। स्वास्थ्य मन्त्रालयले यसलाई व्यवस्था गरी शुक्रबार सूचना निकालेर सरकारी अस्पताल र प्रयोगशालालाई लक्षण देखिनेको मात्र निःशुल्क उपचार गर्न भनेको छ। अब कतिपय ठाउँमा हटस्पट छ भने त्यहाँ चाहिँ मास्क स्क्रिनिङ पनि गर्छौँ र सबैको PCR टेस्ट हुँदैन। अहिले अब एन्टिजेन टेस्ट छ, संसारभरि प्रयोग भइरहेको एन्टिजेन टेस्टहरू गर्छौँ। विश्व स्वास्थ्य सङ्गठनले सिफारिस गरेको, FDA एप्रुभ भन्छ, अमेरिकी गुणस्तर आयोग नियोगले चाहिँ नि प्रमाणित गरेको एन्टिजेनहरू अथवा युरोपियन FDA ले प्रमाणित गरेको एन्टिजेनहरूको प्रयोग गर्छौँ। अर्को चाहिँ नि सेरोलोजिकल भन्छ, ल्याब बेस्ड टेस्ट, त्यो पनि गर्छौँ। संक्रमण रोकथामको मुख्य उपाय संक्रमितसँग सम्पर्क हुनेको पहिचान र समुदाय स्तरमा परीक्षण नै हो। तर शुल्क लिने असोज 19 को निर्णय सच्याइए पनि परीक्षणमा मापदण्ड तोकिएकाले महामारी रोकथाम चुनौतीपूर्ण हुने देखिएको छ। कान्तिपुर समाचारका लागि सुर्खेतबाट कमल पन्त र क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। बैतडीमा बिहिबार भएको बस दुर्घटनामा तिहार मनाउन घर जान लागेका यात्रुमध्ये 9 जनाले ज्यान गुमाए। व्यवसायी र चालकको लापरवाहीले भइरहेका घटनाको यो पछिल्लो उदाहरण हो। बिग्रेका थोत्रा सवारी साधन र क्षमताभन्दा बढी यात्रु बोक्ने गरेका कारण यो दुर्घटना भएको हो। दार्चुलाको गन्नाबाट महेन्द्रनगर जाँदै गरेको यात्रु बस बिहिबार बैतडीको खोडपे नजिकै दुर्घटना भयो। तिहार मनाउन घर फर्किरहेका 9 जनाले ज्यान गुमाएका छन् भने 34 जना घाइते भए। 36 सिट पास बसमा 54 जना यात्रु थिए। खोडपेसम्म पुग्दा यो बस 5 स्थानमा बिग्रिएको थियो, तर चालकको जबरजस्तीले ठोकठाकैकै भरमा गुडिरहेको थियो। पहिलेदेखि बिग्रिएको छ भन्दै थियो। हजुर, त्यो टायरबाट बास आउँदैछ, बास्न आउँदैछ भन्दै त्यो खोल्दै गर्दै 2-3 चोटि त्यहाँ रोक्यो, त्यसले कस गर्यो। फेरि हामीले भने त्यो बिगार्छ के गर्छ भन्दा नै चल्छ भने पहिले चलाउँदैदेखि कस्दैको थियो। यस क्षेत्रमा असावधानीले भएको यो पहिलो दुर्घटना होइन। अधिकांश दुर्घटना थोत्रा सवारी साधन तथा क्षमताभन्दा बढी यात्रु बोकेका कारण भइरहेका छन्। सडकको दुरावस्था र ट्राफिक व्यवस्थापनको लापरवाहीले दुर्घटनालाई थप बढावा दिएको छ। बिहिबार दुर्घटना भएको यो बस छुटेको स्थानबाट 7वटा प्रहरी पोस्ट पार गर्दै 150 किलोमिटर गुडिसकेको थियो। तर क्षमताभन्दा बढी झण्डै दोब्बर यात्रु बोकेको यस बसलाई कहीँ कतै रोकटोक भएन।
यसले सुदूरपश्चिमका पहाडी क्षेत्रको ट्राफिक व्यवस्थापन र सवारी नियमनको अवस्था कस्तो छ भन्ने कुरा देखाउँछ। यो दुर्घटना हुनुपर्ने जस्तो ठाउँ पनि छैन, हेर्दाखेरि उखड फापड बाटो, त्यति खालको घुम्टी पनि देखिँदैन। पक्कै पनि अब यो ड्राइभरबाट या मेसिनरी केही खराबको कारणले चाहिँ यो दुर्घटना भएको हुनसक्छ भन्ने हाम्रो आकलन छ। तर यद्यपि ड्राइभर पनि सख्त घाइते भएको हिसाबले ऊ पनि बोल्न सकेको छैन। उसले नै यो घटना यो कसरी दुर्घटना भयो भन्ने यकिन चाहिँ ड्राइभरबाटै हुने भएको हुनाले यो पछि चाहिँ खुल्ने कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। नियमित सवारी परीक्षण नभएकाले मनपरी सवारी चल्छन्। यसमा सरकारी नियमन शून्य छ। यसले चालक र व्यवसायीको लापरवाही झनै बढिरहेको छ। घटना भएका बेला मात्रै चासो दिने तर त्यसपछि समस्याको समाधानतिर ध्यान नदिने गरेकै कारण पहाडी क्षेत्रको यात्रा सुरक्षित छैन। सार्वजनिक सवारीको नियमन परीक्षणसँगै व्यवसायदेखि यात्रु र प्रशासनदेखि सडकसम्म सबै पक्ष जिम्मेवार नबनेसम्म दुर्घटना रोकिने देखिँदैन। कान्तिपुर समाचारका लागि बैतडीबाट ईश्वर बोहराका साथ वरुण पनेरू, डडेलधुरा। अब बाँकी समाचार। नेपालीहरूको दोस्रो ठुलो चाड तिहार सुरु भएको छ। यमपञ्चकको पहिलो दिन आज कागको पूजा गरी विभिन्न परिकार खान दिएर काग तिहार मनाइएको छ। वैदिक मान्यता अनुसार कागलाई सन्देश वाहकका रूपमा मान्ने गरिन्छ। आजको दिन कागलाई पूजा गरी खान दिएर मात्र आफूले खानुपर्छ भन्ने मान्यता छ। वैदिक सनातन हिन्दू धर्म अनुसार कागलाई यमदूतका रूपमा पनि लिइन्छ। तिहारको पहिलो दिन काग तिहार, दोस्रो दिन कुकुर तिहार, तेस्रो दिन गाई तथा लक्ष्मी पूजा, चौथो दिन गोवर्धन पूजा गर्ने चलन छ। यसपालि तिथिको घटबडले कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको छ। तिहारको अन्तिम दिन दिदी बहिनीले दाजुभाइलाई दीर्घायु र सुख शान्तिको कामना गर्दै टीका लगाइदिने चलन छ। यसैबीच आज धनवन्तरी जयन्ती तथा धनतेसर पनि मनाइँदैछ। धनतेसरका दिन नेपालको तराई क्षेत्रमा नयाँ भाँडाकुँडा र सुनचाँदीका गरगहना किनमेल गर्ने परम्परा छ। यमपञ्चक सुरु भएसँगै काठमाडौँ लगायत मुलुकभरका सहर बजार र बस्तीहरू रङ्गीन बत्तीहरूले झिलिमिली पारिएको छ। तिहारमा घर सफा गर्ने तथा फूल र बत्तीले सिँगार्ने चलन छ। सफा र उज्यालो घरमा लक्ष्मीले प्रवेश गर्ने मान्यता छ। तिहारलाई उज्यालोको पर्वका रूपमा समेत चिनिन्छ। तिहारको एउटा मुख्य पक्ष देउसी भैलो भए पनि सरकारले महामारीको जोखिमका कारण यसपालि नखेल्न र जमघट नगर्न भनेको छ। कोरोना महामारीले निजी आवास बनाउने क्रम घटेकाले अहिले निर्माण सामग्रीको मूल्य सस्तिएको छ। उद्योगी व्यापारी बिक्री हुन नसकेको गुनासो गरिरहेका छन्। तर सरकार भने निर्माण सामग्रीको अभाव देखाएर विकासका कामबाट पन्छिरहेको छ। त्यति मात्र होइन, सरकारी अधिकारी आफै लक्ष्य अनुसार काम गर्न छाडेर आयोजनाको म्याद थप्ने चलखेलमा लागेका छन्। गौशाला चाबहे सडक खण्डमा गएको वर्ष अगावै काम सक्ने सम्झौता थियो, तर काम अलपत्र छ। कहिले पुरा हुन्छ यकिन छैन। ठेकेदारले कोरोना महामारीले श्रमिकको अभावका साथै निर्माण सामग्री ढुवानीमा समस्या देखाएर काम अलपत्र छाडेका हुन्। काम नगरिएको यो खण्डमा मात्र होइन, देशैभर छन्। वर्षामा भत्किएका सडक मर्मतमा पनि निर्माण सामग्रीको अभाव देखाइएको छ। ठेकेदारलाई काम गराउन सडक विभागले सकेको छैन। त्यति मात्र होइन, विभागका अधिकारी समेत काम नगर्ने ठेकेदारकै पक्षमा तर्क जुटाएर बसेका छन्। प्राइभेट घरहरूदेखि सामुदायिक घरहरूदेखि रानीपोखरी भयो, धरहरा भयो, यस्ता थुप्रै चिजहरू, वीर अस्पतालकै नयाँ भवनहरू, अहिले हाम्रो यो रेट्रोफिटिङका विभिन्न सरकारी भवनहरूदेखि लिएर सडकका थुप्रै कामहरू भइरहँदाखेरि निर्माण सामग्रीको अभाव भएको अवस्था छ। अनि त्यहाँ पनि कहिलेकाहीँ त्यो निर्माण यो क्रसर उद्योगहरू त्यति नियम कानुन अनुसार नचलिदिएको भनेर पटक पटक स्थानीय बासिन्दा र क्रसर व्यवसायीहरूको बिचमा विवाद हुने गर्छ। अहिले भर्खरै पनि टिका भैरवको क्रसरहरू रोकिएको अवस्था छ। जबकि महामारीले निर्माण सामग्रीको माग घट्यो भनेर उद्योगी व्यापारीले भने मूल्य नै घटाएका छन्। अर्कातिर श्रमिकको पनि अभाव छैन। रोजगारी अभावमा श्रमिक कम ज्यालामा समेत काम खोजिरहेका छन्। मूल्य सस्तिएको, श्रमिकको उपलब्धता र सडकमा भिडभाड कम रहेकाले विकास निर्माणको कामका लागि अनुकूल अवस्था छ। तर ठेकेदारलाई जिम्मेवार नबनाउँदा एकपछि अर्को विकास आयोजना अलपत्र परिरहेका छन्। अनुगमनको पाटो पनि एकदम दह्रो रूपले अगाडि लैजानुपर्छ। मापदण्डलाई कार्यान्वयन गरेका छैनन् भनेदेखि तिनलाई कडाइपूर्वक कार्यान्वयन गराउनको निम्ति तिनलाई त्यो प्रकारले दबाब दिएर कार्यान्वयन गराउनुपर्छ।
कार्यान्वयनको पाटोलाई सक्रिय बनाएर लैजानुपर्छ अनि त्यस प्रकारले अनियन्त्रित बजारहरूलाई नियन्त्रण गरेर गयो भने मात्रै केही हदसम्म यो समस्याको समाधान हुन सक्छ भन्ने लाग्छ। विभिन्न बहाना बनाएर काम नगर्ने प्रवृत्तिले सरकारको विकास बजेट पनि खर्च हुन सकेको छैन। यसले अर्थतन्त्रलाई चलायमान हुनबाट पनि रोकेको छ। गएको साउनेता विकास बजेट 8% मात्र खर्च भएको छ। ठेकेदारमा आयोजना हत्याउने र मोबिलाइजेसन पेस्की लिएर काम नगर्ने रोग नै बनेको छ। त्यही कारण सवा खर्बका करिब 2000 आयोजना अहिले रुग्ण अवस्थामा छन्। तर सरकारी निकायले न ठेकेदारलाई काम लगाउन सकेका छन् न त पेस्की पचाएर ठेक्का मात्र ओगट्नेमाथि कारबाही नै गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ अञ्जना लामिछाने, काठमाडौँ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले राप्रपाका पूर्व नेता सुनिल बहादुर थापालाई सहमहामन्त्रीमा अनुमोदन गरेको छ। केन्द्रीय कार्यसमितिको आज बसेको बैठकले राप्रपा छाडेका 8 जनालाई केन्द्रीय सदस्यमा समायोजन गरेको छ। आगामी 14औं महाधिवेशनका लागि सबै जिल्लाले यही मङ्सिर मसान्तभित्र क्रियाशील सदस्यता केन्द्रमा पठाइसक्नुपर्ने निर्णय पनि बैठकले गरेको छ। यस्तै कांग्रेसले समानुपातिक तर्फका सांसद सूर्यबहादुर केसीको निधन पछि रिक्त भएको स्थानमा मोहन पाण्डेलाई पठाउने निर्णय गरेको छ। यस्तै उत्तरी सीमाना सम्बन्धमा आफूले उठाएको विषयलाई लिएर चिनिया पक्षले भारत परस्तको आरोप लगाएकामा कांग्रेसले आपत्ति जनाएको छ। अर्को बैठक तिहारपछि बस्ने भनिए पनि मिति तय गरिएको छैन। देशले संघीय शासन व्यवस्था अपनाएको 5 वर्ष पूरा भए पनि जिल्ला तहका संरचना र प्रदेशको अधिकारभित्रका कतिपय विषय अझै विवादित छन्। जिल्ला प्रशासनदेखि वन र भूमि सम्बन्धी विषय संविधान अनुकूल परिभाषित गरी अधिकार बाँडफाँड गरिएको छैन। तर संघीयता कार्यान्वयनमा भइरहेको अलमलमा प्रमुख दल नै गम्भीर देखिएका छैनन्। संविधानको अनुसूची 6 मा प्रदेश प्रहरी प्रशासन र शान्ति सुरक्षाको जिम्मा प्रदेश सरकारको हुने स्पष्ट उल्लेख छ। तर प्रदेशमा शान्ति सुरक्षा कायम गर्ने सम्पूर्ण निकाय अहिले पनि केन्द्र सरकारकै नियन्त्रणमा छन्। प्रदेश प्रशासन र प्रदेशभित्र आवश्यक सुरक्षा प्रबन्ध गर्ने अधिकार प्रदेश सरकारले प्रयोग गर्न पाएका छैनन्। त्यही कारण केन्द्र सामु प्रदेश सरकारले असन्तुष्टि जनाउँदै आएका छन्। केन्द्र सरकारले कोरोना महामारी नियन्त्रणका लागि आवश्यक निर्णय लिने अख्तियारी आफू मातहतका प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। तर प्रदेशका मुख्यमन्त्री भूमिकाविहीन जस्तै छन्। उनीहरूले यस विषयमा केन्द्र सरकारको नियतमै प्रश्न उठाएका छन्। संघीय शासन प्रणाली अनुसार प्रदेश सरकारलाई बलियो बनाउनतिर केन्द्र सरकारको ध्यान देखिँदैन। संविधानमा अधिकार बाँडफाँड गरिए पनि केन्द्रीकृत मानसिकताका कारण जिल्लामा प्रशासन र प्रहरी केन्द्र मातहत नै राखिएको छ। केन्द्रले आफ्नो परम्परागत रूपमा गरिरहेको यो अधिकार चाहिँ उसले छोड्न चाहेन। तर संविधानको व्यवस्था के हो भन्दाखेरि संविधानको व्यवस्था अनुसूची अनुसार प्रदेशको शान्ति सुरक्षा प्रदेशले गर्ने हो। त्यसकारणले प्रदेशको शान्ति सुरक्षाको पुलिस प्रशासन लगायत सबै काम प्रदेश सरकारले गर्ने। त्यसकारणले अहिले जुन प्रमुख जिल्ला अधिकारीको व्यवस्था छ त्यो चाहिँ नि केन्द्रीय सरकारप्रति रेस्पोन्सिबल छ। त्यो व्यवस्था चाहिँ संविधानसँग मिल्दैन। संविधानमा प्रदेशको अधिकारभित्र समावेश भूमि र वनको विषयमा समेत अहिले केन्द्र र प्रदेशबीच विवाद छ। आफू मातहतको वनमा केन्द्रले हस्तक्षेप गरेको भन्दै प्रदेश 2 सरकारले सर्वोच्च अदालतमा मुद्दा नै दर्ता गराएको छ। त्यस्तै प्रहरी भर्नाको विषय पनि अदालत पुगेको छ। संघीय निजामती र संघीय प्रहरी ऐन नबनाइएकाले प्रदेशले कर्मचारी र प्रहरी भर्ना गर्न पाएका छैनन्। केन्द्रले कानुन बनाउन ढिलाइ गरेका कारण प्रदेश सरकार संविधान प्रदत्त अधिकार प्रयोग गर्नबाट वञ्चित भएका हुन्। समन्वय र सहकार्य, किनभने अघि मैले हाम्रो संहिता प्रतिस्पर्धी संहिता हुँदै होइन भनेको छु र साँच्चै नै समन्वय र सहकार्य गर्न जाने हो भने जिल्लाका संरचनाहरू, तपाईँले सिडिओ कार्यालयमा देख्ने जिल्लाका कुनै पनि संरचनाहरू आवश्यक छँदै छैन। संविधानले राष्ट्रिय वन र एकल अधिकार प्रदेशको भनेर संविधानले स्पष्ट लेखेको विषय भयो होइन। त्यसकारण प्रदेशको समग्र शान्ति सुरक्षाको भूमिका दायित्व भनेको संवैधानिक भूमिका दायित्व भनेको प्रदेशलाई दिएको निश्चित रूपमा त्यो एकल प्रदेशको एकल अधिकारकै विषय भयो होइन। सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस दुवै दलभित्र छलफल भएको छैन। दुवै दल संवैधानिक व्यवस्था कार्यान्वयनका लागि ताकेता गर्ने भन्दा सत्ता र स्वार्थमै रुमलिरहेका छन्।
कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। महामारीले अर्थतन्त्र सामान्य अवस्थामा फर्कन नसकेको प्रत्यक्ष असर बैंकमा परेको छ। निक्षेप सङ्कलनको तुलनामा ऋण विस्तार हुन नसकेपछि बैंकमा लगानीयोग्य रकम थुप्रिएको छ। सरकारले तरलता व्यवस्थापनका लागि 57 अर्ब आन्तरिक ऋण उठाए पनि बैंकमा अझै 1 खर्ब 78 अर्ब अधिक तरलता छ। सामान्य अवस्थामा कार्तिक लागेपछि नै बैंकमा लगानीयोग्य रकम कम हुन थाल्थ्यो। निक्षेपको तुलनामा ऋणको माग धेरै हुने गरेकाले बैंकलाई व्यवस्थापन गर्न हम्मे पर्थ्यो। यसपालि अवस्था फरक छ। अहिले ऋण विस्तार नभएर बैंकहरू तनावमा छन्। कार्तिकको 21 दिनमा निक्षेप 23 अर्बले बढ्यो, तर ऋण 8 अर्ब भन्दा बढी विस्तार भएन। निक्षेपको तुलनामा ऋण विस्तार निकै सुस्त भएकाले बैंकमा लगानीयोग्य रकम थुप्रिएको हो। बैंकहरूमा अहिले 1 खर्ब 78 अर्ब रुपियाँ लगानीयोग्य रकम छ। राष्ट्र बैंकले 57 अर्ब आन्तरिक ऋण उठाउनुका साथै रिभर्स रिपो र अन्य विकल्प प्रयोग गरे पनि त्यसको प्रभाव तरलता व्यवस्थापनमा परेको छैन। यद्यपि यो बीचमा नेपाल राष्ट्र बैंकले 60 अर्बको रिभर्स रिपो र 30 अर्बको डिपोजिट कलेक्सन चाहिँ बीचमा गरेको थियो र त्यसले चाहिँ तरलता व्यवस्थापन गर्नमा केही मद्दत पुर्याएको हो र सरकारले जुन 57 अर्ब आन्तरिक ऋण उठायो त्यसले पनि तरलता व्यवस्थापनमा केही सहयोग पुर्याएको छ। यो सँगसँगै अब हामी पुनर्कर्जा प्रवाह गर्न गइरहेका छौँ। पुनर्कर्जा जति प्रवाह हुँदै जान्छ त्यसले बजारमा थप तरलता चाहिँ बढाउँछ। तरलता बढेसँगै बजारमा एउटा के प्रवृत्ति विकास हुन्छ त अब भनेर भन्दा ब्याज दरमा थप दबाव सिर्जना हुन्छ। कर्जाको ब्याज दर चाहिँ माथि जान पाउँदैन र कर्जा विस्तार गर्न बैंकहरूलाई थप सहजता प्राप्त हुन्छ। कोरोना संक्रमणका कारण चैत दोस्रो सातादेखि साउन पहिलो सातासम्मको लकडाउनमा आर्थिक क्रियाकलाप ठप्प जस्तै भए। साउनपछि व्यापार व्यवसाय खुले पनि अर्थतन्त्र सामान्य अवस्थामा फर्किन सकेको छैन। गएको चैत यता बैंकमा 4 खर्ब 49 अर्ब निक्षेप थपिँदा 1 खर्ब 86 अर्ब मात्र ऋण विस्तार भएको छ। यस अवधिमा निजी क्षेत्र मात्र सुस्ताएको छैन, सरकारले पनि विकास निर्माणका कामलाई गति दिन सकेको छैन। विकास निर्माणका कामले गति लिए विदेशबाट सामान आयात गर्न कर्जाको माग बढ्छ। बैंकले साना तथा मझौला उद्योगमा लगानी केन्द्रित गर्न सके केही हदसम्म अधिक तरलताको समस्या कम गर्न सकिन्छ, जुन हुन सकेको छैन। ठुल्ठुलो कर्जा मात्रै होइन, ठुल्ठुलो कर्जामा पनि जाने, तर सानो सानो यो खुद्रा कर्जाहरूमा पनि ब्याङ्कहरू अलि आक्रामक ढङ्गले एउटा नयाँ प्याकेज ल्याउनु पर्यो। दोस्रो कुरा आफै अगाडि बढ्नु पनि पर्यो। अनि तिनीहरूलाई राष्ट्र ब्याङ्कले यदि कुनै अहिलेको नियमनले रोक्छ भने राष्ट्र ब्याङ्कले त्यसलाई सहजीकरण गरिदिनु पर्यो। यो आर्थिक वर्ष 2 खर्ब 25 अर्ब आन्तरिक ऋण उठाउने सरकारको लक्ष्य छ। बैंकमा तरलता धेरै हुनु ऋण उठाउने अवसर समेत हो, तर ऋण उठाएर विकासका कामलाई तीव्रता दिन भने सरकार चुकिरहेको छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। कोरोना महामारीकै बीच पनि भक्तपुरका मुख्य बजार क्षेत्रमा तिहारका लागि सरसामान किनबेच गर्नेका घुइँचो लागेको छ। तिहार नजिकिँदै जाँदा स्वास्थ्य सावधानी बिनै बजारमा भिड लाग्दा संक्रमण तीव्र हुने जोखिम बढेको छ। भक्तपुर कोरोनाबाट अति प्रभावित मध्ये एक हो। अहिले पनि दैनिक 100 को हाराहारीमा संक्रमित थपिँदैछन्, तर तिहारको चहल पहल यस्तो देखिन्छ कि यहाँ संक्रमणको कुनै जोखिम छैन। मुख्य बजार तौमडी, सूर्य विनायक, कमल विनायक, क्यामा सिंह लगायतका क्षेत्रमा किनमेल गर्नेहरूले स्वास्थ्य सावधानी समेत अपनाएको देखिन्न। न त दूरी नै कायम भएको छ, सबैको हतार तिहारको किनमेलमै छ। हाम्रो संस्कृति, हाम्रो परम्परा त मनाउनै पर्यो, तर यसका बावजुद पनि अलिकति आजै हेर्नुहोस् न, यहाँ बजारमा हामी मास्क लगाएर आइराखेका छौँ। अलिक सचेत भएर अलि भुल नभएको ठाउँमा चाहिँ लिएर सामानहरू लिएर चाहिने मात्रै सामानहरू, अति आवश्यक सामानहरू मात्र लिएर साधारण रूपमा मनाउने पर्छ। अहिले जाने बजारमा जाने सबै गाउँबाट पनि मान्छेहरू गइरो लागिरहेको अवस्था छ भने अब कसलाई सङ्क्रमित छ कसलाई छैन त्यो कसैले थाहा नहुन सक्छ र भोलिका दिनमा मात्र त्यसले चाहिँ प्रष्ट सङ्केत दिन्छ। अहिले कोरोनाको जोखिमको पर्वाह नै नगरी बजारमा घुइँचो लाग्दा प्रशासनले समेत वास्ता गरेको छैन। महामारी नियन्त्रणमा
निषेधाज्ञा जारी गर्न अघि सर्ने स्थानीय प्रशासनले संक्रमणलाई ख्यालै नगरी बजारमा भिड बढ्दा पनि देखेको नदेखे झैँ गरिरहेको छ। भिडभाड देखेको 2 दिन मात्रै भयो हैन, यो बीचमा दशैँपछि चाहिँ त्यस्तो भिडभाड देखेको थिएन। यो बीचमा देखिएको भिडभाडलाई नियन्त्रण गर्न हामी नगरपालिकासँग तुरुन्त छलफल गरिसकेका छौँ, औपचारिक छलफल गरिसकेका छौँ र हामी नगरपालिकाले स्वयंसेवक परिचालन गरेर वडा अध्यक्षहरू जनप्रतिनिधि परिचालन गर्छु भनेको, त्यसमा यो स्थानीय प्रहरी प्रशासन पनि सँगसँगै संयुक्त रूपमा खटेर त्यस्तो भिडभाडलाई नियन्त्रण गर्ने गरी हाम्रो छलफल भइसकेको छ। अब फेरि तुरुन्त यो नियन्त्रण हुन्छ। भिडभाडले निम्तिने संक्रमण रोक्न देउसी भैलोमा समेत सरकारले रोक लगाएको छ, तर तिहारलाई चाहिने सामान जोहो गर्दा बजारमा देखिएको ठेलमठेलमा भने न प्रशासनले चासो दिएको छ न त सर्वसाधारणले नै सावधानी अपनाएका छन्। यसले गर्दा कोरोना संक्रमण वाट्टै बढ्ने जोखिम देखिएको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर। मङ्सिर 1 गतेदेखि लागू हुने गरी काँचो तथा प्रशोधित कफीको मूल्य 6%ले बढाइएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले काँचो कफीको मूल्य प्रति किलो 5 रुपैयाँ र प्रशोधन गरिएको पार्चमेन्ट कफीको मूल्य प्रति किलो 25 रुपैयाँ बढाएको हो। अब प्रति किलो काँचो कफीको मूल्य 90 र प्रशोधित कफीको मूल्य 450 रुपैयाँ पुगेको छ। किसानलाई उत्पादन लागतमा 22% मुनाफा हुने गरी मूल्य बढाइएको बोर्डले जनाएको छ। ट्रेनिङ प्रुनिङका खर्चहरू हुन्छन्, यिनी भेरिएबल कस्टमा आउँछन् भने त्यस्तै अर्को चाहिँ इरिगेसन टुल्सका कुराहरू हुन्छन्, जग्गाको रेन्टको कुराहरू हुन्छ र यसलाई चाहिँ यसरी चाहिँ दुईटा कस्टलाई डिभाइड गरेर भेरिएबल कस्ट र फिक्स्ड कस्टको रेसियो निकालेर चाहिँ एउटा उत्पादन खर्च फार्म गेट प्राइस भन्छ, किसानले आफ्नो बारीमा उत्पादन गर्नको लागि खर्चको आधारमा त्यसको खर्च क्याल्कुलेसन गरेर त्यसमा 22% निकालेर चाहिँ बेनिफिट दिने हो। खास किसान कफी खेतीबाट पलायन हुने क्रम बढेकाले मुनाफा बढाएर मूल्य निर्धारण गरेको बोर्डको भनाइ छ। नेपालमा वार्षिक करिब 500 मेट्रिक टन कफी उत्पादन हुने गरेकोमा करिब 6 करोड रुपैयाँ बराबर निर्यात हुने गरेको छ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। निशुल्क खाना वितरण रोकेर आलोचित बनेको काठमाडौँमा महानगरपालिकाले कोरोना महामारीका कारण बेरोजगार बनेकाहरूलाई रोजगारी दिने भएको छ। रोजगारी गुमाएर भोकै परेकालाई समेत खाना खुवाउन नदिएको भन्दै आलोचना बेहोरेको महानगरले बेरोजगारलाई तिहार लगत्तै काम दिने भएको हो। महानगरले विपन्न रोजगारी गुमाएकालाई भोकै पर्न नदिन हप्तामा 2 दिन काम दिने जनाएको छ। जुनसुकै जिल्लाका बासिन्दा भए पनि महानगरमा बस्ने र रोजगारी गुमाएकाहरूलाई जीवन निर्वाहका लागि 32 वटै ओडाबाट रोजगारी दिने व्यवस्था मिलाइएको महानगरले जनाएको छ। यो भन्ने चाहिँ छैन, उहाँहरूको चाहिँ खोपी अनुसार हामीले जुनैमा सक्ने काम, फेरि नसक्ने होइन, सक्ने काम चाहिँ हामीले लिन्छौँ र त्यो बापत चाहिँ श्रम बापत चाहिँ हामी रकम चाहिँ हप्ताको 2 दिन दिन्छौँ र यसो गर्दाखेरि कोही पनि मान्छे चाहिँ भोकै रहनु हुँदैन र चाहिँ फेरि चाहिँ अब किन भन्दा त्यतिकै खाना खुवाउनु भन्दा त्यतिकै दिनुभन्दा मान्छेको श्रम पर्यो भने त्यसको भ्यालु चाहिँ बढ्दो रहेछ। मैले श्रम गरेर ल्याएको चाहिँ यो रकम भन्ने कुरो चाहिँ हुन्छ, त्यो कारणले चाहिँ गर्व पनि हुने भएको कारणले आफ्नो इज्जत पनि हुने, गर्व पनि हुने र चाहिँ रोजगारी पनि मिल्ने भएको कारणले यो अनुसारको चाहिँ महानगरले कार्यविधि बनाएर लागू गरिसकेको अवस्था चाहिँ छ। रोजगारी खोज्नेहरूलाई महानगरले सरसफाई, पेन्टिङ, कम्प्युटर अपरेटर लगायतको काम लगाउन सक्नेछ। दैनिक 750 रुपैयाँ पारिश्रमिक लिने गरी सातामा 2 दिन काम गर्न चाहनेले आफू बसेको ओडा कार्यालयमा सम्पर्क गर्नुपर्नेछ। काम गर्न नसक्नेहरूलाई नै भने महानगरले मानव सेवा आश्रममा खान, बस्न र स्वास्थ्य उपचारको व्यवस्था गर्ने भनेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ताल तलैया मासिने गरी भौतिक पूर्वाधार बनाउनुलाई के भन्नुहुन्छ? ए. विकासको गति, बी. प्रकृतिमाथि ज्यादती र सी. विपदलाई निम्तो। जनमतको अन्तिम नतिजा यस्तो छ। ए. विकासको गतिमा 40%, बी. प्रकृतिमाथि ज्यादतीमा 35% र सी. विपदलाई निम्तोमा 25% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
निर्माण सामग्री अभाव देखाएर विकास निर्माणका ठेक्काको म्याद बढाउन खोज्नुलाई के भन्नुहुन्छ? ए. महामारीको असर, बी. एउटा नयाँ बहाना र सी. ठेकेदार कर्मचारी मिलेमतो। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरेर आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले उदयपुरमा सोधेका छौँ, चाडपर्व पनि मनाउनु छ, महामारी पनि नियन्त्रण गर्नु छ, कसरी सजगता अपनाउनुहुन्छ? जनताको आवाज। यसपालि त हामी घरमै मनाउने भएको छौँ। हामी अलिक टाढा टाढा माइती हुँदा पनि हामी नजाने भएको छौँ। घरभित्रै बसेर आफ्नै पारिवारिक हिसाबमा मात्रै मनाउँदा बेस होला कि घरैमा अब राम्रो तरिकाले बस्ने खाने त्यही हो। देउसी भैलो नहिँड्ने, घरभित्रै बसेर घरमै रमाउने परिवारभित्रै। त्यहाँदेखि अब बाहिरी चाहिँ नगरौँ। दाजुभाइलाई यसो मुखेर्ने मात्रै हो, अर्थ खास केही हुँदैन। हाम्रो दूरी काम गरेर र त्यसरी चाहिँ त्यो मनाउनु पर्ने भएको छ। हामी व्रत बस्छौँ होइन, खोलामा मनाउन दिनु, तर त्यही दूरी काम गरेर होइन। या त त्यो प्रोग्राम नगर्नु बरु, त्यो दोकानहरू नलाउन दिनु, बेलुका चाहिँ नबस्न पनि बनाइदिँदा हुन्छ। सरकारको नियम त मान्नै पर्यो, कानुन त मान्नै पर्यो, तर हामीलाई चाहिँ खोलामा एक घर बराबर 2 जना 3 एउटा व्रत लिने मान्छे अनि 2 जनाको लागि एक्स्ट्रा भए चाहिँ हुन्थ्यो। आफू पनि बाँचौँ, सबलाई पनि बचाउँ, त्यो उद्देश्यले चाहिँ एकदम यसपालिको छैठ हामीहरू पनि घरमै मनाउने सोच राखेको, खोलामा भिडभाडमा नजाने। टोल विकासमा मिटिङ बसेर र हाम्रो बाहिरको गाउँको मान्छे पनि आउन नदिने, देउसी भैलो खेल्न, र हाम्रो पनि बाहिर जान नदिने, र गाउँकै पनि नखेल्ने भनेर चाहिँ हामीले बन्द गरेका छौँ। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल प्रिमियर लिग NPL आयोजनाको तयारी सुरु गरेको छ। क्यानको आज बसेको कार्यसमिति बैठकले NPL का लागि ड्राफ्ट बनाउने निर्णय गरेको छ। क्यानको ड्रिम प्रोजेक्टका रूपमा रहेको NPL मङ्सिर 3 गते हुने साधारण सभामा मुख्य एजेन्डाका रूपमा प्रस्तुत हुनेछ। क्यान अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC को निलम्बनमा रहेका बेला नेपालमा 3 वटा लिग सुरु भएका थिए। क्यानले NPL गरेपछि धनगढी प्रिमियर लिग, एभरेस्ट प्रिमियर लिग र पोखरा प्रिमियर लिगको भविष्य के हुन्छ भन्ने अन्यल छ। क्यानले स्वीकृति नदिए ती लिग खारेज हुनेछन्। यसैबीच क्यानले मुख्य प्रशिक्षकका लागि भोलि अन्तर्वार्ता लिँदैछ। मुख्य प्रशिक्षकका लागि 72 जनाले आवेदन दिएकामा क्यानले 25 जनाको नाम ICC मा पठाएको थियो। अन्तर्वार्ताका लागि 14 जना छनौट भएका छन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।